स्वाद र स्वास्थ्यले भरपूर मक्खन जस्तै मुखमै बिलाउने गर्मीको सबैभन्दा ताकतवर र शक्तिशाली खीर। एक हप्ता मात्रै बिहान बिहान यसलाई खाएर हेर्नुस्। जस्तो सुकै कमजोरी, थकान, सुस्ती, आँखा दुख्ने, अल्छी लाग्ने, हड्डी दुख्ने सबै दूर भगाउँछ। र कपाल झरिरहेछ भने पनि यो खीर खायो भने कपाल झर्न पनि रोकिन्छ। एकदमै राम्रो खीर हो यो, एकदमै शक्तिशाली हो। जसको लागि मैले यी सामग्रीहरू रेडी गरेको छु। यो चम्सुर हो। यसलाई 2 चम्चा जति चम्सुरलाई 3 घण्टा जति भिजाएको छु। अर्को ड्राई फ्रुट्स भिजाएर ल्याएको छु, जसमा 2टा ओखर, 8-10 वटा काजु, 8-10 वटा बदाम छ। बदामको बोक्रा निकाल्ने। यसमा गुड कोलेस्ट्रोल हुनुको साथै स्मरण शक्तिलाई बढाउँछ, पाचन तन्त्र राम्रो बनाउँछ, मेटाबोलिजमलाई बढाउँछ, हड्डी मजबुत बनाउँछ र काजुमा चिल्लो धेरै हुने भएकोले हाम्रो हड्डीलाई एकदमै मजबुत बनाउँछ। त्यसैले यो ड्राई फ्रुट्स हाम्रो हड्डीको लागि एकदमै चाहिन्छ, हाम्रो शरीरको लागि। अब यो चाहिँ मखाना हो र यो पोस्टादाना, जसलाई खसखस पनि भनिन्छ, यसलाई पनि 2-3 घण्टा जति भिजाएँ। अब यो चम्सुर यस्तो देखिन्छ, नभिजाएको बेला यस्तो देखिन्छ सुक्खामा, यसरी चिन्न सकिन्छ चम्सुर। यो पोस्टादाना चाहिँ सुक्खामा यस्तो देखिन्छ, खसखस भनेर पाउँदो रहेछ। यो साधारण देखिने बिउ तर हाम्रो शरीरको लागि चाहिने रहेछ। एकदमै निन्द्रा नलाग्ने मान्छेको लागि एकदमै काम लाग्छ। अब यो सबै ड्राई फ्रुट्सहरूलाई म पिस्दैछु। चम्सुरलाई चाहिँ नपिस्ने र चम्सुर र मखानालाई नपिस्ने, अरू सबै पिसेर रेडी गर्ने, दुध राखेर पिस्ने। अब एउटा कडाईमा 1 चम्चा घिउ राखेको छु, गाईको घिउ। अब यसलाई मखानालाई कुरुम कुरुम हुन्जेलसम्म भुट्ने। यो मखाना पनि हाम्रो शरीरको लागि एकदमै चाहिने चिज हो। क्याल्सियम, म्याग्नेसियम, प्रोटिनको खजाना नै भन्दा हुन्छ यसलाई। एकदमै हड्डी मजबुत बनाउँछ यसले। अब त्यही कराईमा मैले दुध राखेँ। अब यो चम्सुरलाई राखेर उमाल्ने, भिजेको चम्सुरलाई। चम्सुर गर्मी प्रकृतिको हो, त्यसैले यसलाई भिजाएर लिनुपर्छ र अरू ड्राई फ्रुट्सहरू पनि भिजाएर ल्याएको राम्रो। गर्मीमा चाहिँ, जाडोमा त त्यत्तिकै खाए पनि हुन्छ घिउमा भुटेर, तर गर्मीमा चाहिँ सबै भिजाएर लिनुपर्छ। अब ड्राई फ्रुट्सहरू पिसेको थियौँ, त्यसलाई राख्ने र त्यसलाई पनि उमाल्ने। अब यो जुन मखाना छ त्यसलाई ठुलोलाई फुटाउने, अरू त्यत्तिकै छोडिदिने। यो खीर बच्चालाई हो भने 2 चम्चा, ठुलोलाई हो भने 4 चम्चा खानुपर्छ। सुत्केरी महिलाले दुध बढाउनको लागि पनि यो खीरलाई प्रयोग गर्ने गर्छन्। यसमा भिटामिन सी, प्रोटिन, फोलिक एसिड, फाइबर, भिटामिन ए र आइरनको प्रमुख स्रोत मानिने गरिन्छ यसलाई। अब यसमा म केसर राख्न जाँदैछु कलरको लागि। यसलाई नभिजाइ डाइरेक्ट हाल्दा पनि हुन्छ। अहिले पाकिरहेछ, दुध धेरै गाढा भइसकेको छैन, त्यसैले यसले कलर ल्याउनुको साथै स्वादलाई पनि इन्हान्स गर्छ। मात्र 5 मिनट यसलाई ठुलो आँचमा उमाल्ने। धेरै पकायो भने यसको न्युट्रिसन नष्ट भएर जान सक्छ, त्यसैले धेरै नउमाल्ने। अब 1.5 चम्चा जति मिश्री राखेँ। यसलाई धेरै गुलियो पनि राख्नु पर्दैन र थोरै इलाइचीको धुलो राखेँ। अब यो लगभग पाकिसक्यो। अब यसमा अघि भुटेर राखेको मखाना राख्ने। यो खीरले एकदमै 100% काम गर्छ। धेरैचोटि बनाएर खाएको छु मैले। गर्मी आयो कि यो बनाइहाल्नुपर्छ मलाई, एकदमै काम गर्छ यसले। एकचोटि घरमा बनाएर ट्राई गर्नुहोला। गर्मीमा ड्राई फ्रुट्स त्यत्तिकै खानुभयो भने एसिडिटी बढाउनुको साथै फाइदा गर्नुको सट्टा उल्टै नोक्सान गरिदिन्छ। त्यसैले ड्राई फ्रुट्सहरू त्यत्तिकै खानुभन्दा
या घिउमा भुटेर खानुभन्दा यसरी भिजाएर खिर बनाएर खानुभयो भने एकदमै फाइदा गर्छ। यसलाई 3 दिनको लागि फ्रिजमा राखेर पनि खान सकिन्छ, दिनै दिन बनाइराख्नु पर्दैन। हस् त, मन परेमा लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला। बाइ बाइ, थ्याङ्क यू फर वाचिङ।